आई डोन्ट नो वाइ भिभोले खालि डिजाइनमा मात्रै किन फोकस गर्छ कि ओ हेलो नमस्ते एभ्रिवान ब्याक टु ब्याक भिभोले नेपाली मार्केटमा आफ्नो स्मार्टफोनहरू लन्च गरिरहेको छ केही हप्ता अगाडि मात्रै हामीले भिभो V29e को रिभ्यू गरेका थियौँ भने आज चाहिँ म कुरा गर्न जाँदैछु भिभो Y27s को बारेमा अब भिभोले आफ्नो Y सिरिजमा सस्तो र बजेट रेन्जको फिचर्सहरू लिएर आउने गर्छ एज कम्पेयर टु प्रिमियम मिड रेन्ज फोन भिभो V सिरिज र यो फोनको मूल्य चाहिँ 25,000 रुपियाँ हो जसमा तपाईँले 8GB ऱ्याम र 256GB को स्टोरेज पाउनुहुन्छ हुन त मैले यो फोन अनबक्सिङ गरिसकेकी छु एज यु क्यान सी तर तपाईँहरूको एक्सपिरियन्स मिस नहोस् भनेर चाहिँ आई विल सो यु दि अनबक्सिङ अगेन है त सुरुमा त यहाँ फोन नै पाउनुहुन्छ अनि हेर्न सक्नुहुन्छ गार्डन ग्रीन कलरको रहेको छ विच लुक्स गुड एक्चुली अनि बक्समै एउटा सिलिकन केस पनि भिभोले प्रोभाइड गरेको छ वी हेभ सम पेपर म्यानुअल्स देन 44 वाटको चार्जर र कम्प्याटेबल USB टाइप A to C वाला केबल अनि लास्ट बट नट द लिस्ट एउटा सिम एजेक्टर पेन अब सर्वप्रथम सुरु गरौँ यसको डिजाइनबाट नै एन्ड फर द 100th टाइम अर आई डोन्ट नो हाउ मेनी भिभोले यहाँ लुक्समै बढी फोकस गरेको देखिन्छ मसँग रहेको यो गार्डन ग्रीन कलर लुक्स भेरी स्टाइलिस विथ फ्ल्याट फ्रेम्स अनि कर्भड एजेस एन्ड बाई द वे यो फोन चाहिँ तपाईँले बर्गन्डी ब्ल्याक भेरिएन्टमा पनि पाउन सक्नुहुन्छ जुन चाहिँ उत्तिकै नै प्रिमियम देखिन्छ भिभोले चाहिँ यहाँ IP54 रेटिङ पनि दिएको छ जसले गर्दा माइनर धुलो र वाटर स्प्ल्यासेसबाट फोन सेफ त हुने भइ नै हाल्यो प्लस यसको साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर पनि क्विक एन्ड रेस्पोन्सिभ नै लाग्यो मलाई अब त्यस्तो भन्दै गर्दा यहाँ फ्रन्टमा तपाईँले V शेप नचवाला 6.64 इन्चेसको IPS डिस्प्ले पाउनुहुन्छ ओके नट एन एमोलेड प्यानल जुन चाहिँ यही रेन्जको अरू डिभाइसेस जस्तै रेडमी नोट 12 एन्ड इभन अस्ति हामीले रिभ्यू गरेको टेक्नो क्यामन 20मा पनि पाउनुहुन्छ बट स्टिल LED नै भए पनि घाममा चलाउनको लागि सनलाइट रिडेबिलिटी चाहिँ डिसेन्ट खालके लाग्यो मलाई विथ 650 निट्सको पिक ब्राइटनेस अब क्वालिटीको बारे भन्नुपर्दा त एमोलेड जस्तो भाइब्रेन्ट चाहिँ छैन बट 99% NTSC र 100% DCI-P3 कलर ग्यामेट भएकोले केही हदसम्मको पन्ची र कलर एक्युरेट आउटपुट चाहिँ दिन्छ है यो फोनले सो मुभी सुभी हेर्दा चाहिँ डिसेन्ट खालको एक्सपिरियन्स पाउनुहुन्छ वाइल यसको सिङ्गल स्पिकर भने एभरेज खालको मात्रै लाग्यो मलाई लाइकवाइज यहाँ तपाईँले 90 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ सो नर्मली फोन चलाउँदा अनि एप स्विचिङ गर्दा स्मुथ खाली नै भाइब दिन्छ तर स्टिल आई रियली मिस द 120 हर्जको रिफ्रेस रेट यहाँ सो मुभिङ अन एज अ बजेट मिड रेन्ज फोन तपाईँले यहाँ त्यही अनुसारकै चिपसेट पाउनुहुन्छ विच इज स्न्यापड्रागनको 680 भन्ने 3 वर्ष पुरानो भए पनि एफिसियन्ट 6nm आर्किटेक्चरमा बनेको यो प्रोसेसर चाहिँ यही रेन्जमा आउने हिलियो G85 एन्ड इभन हिलियो G88 भन्दा स्लाइटली बेटर पर्फर्मर हो अब गेमिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ कल अफ ड्युटी मोबाइल चाहिँ 58 FPS सम्म खेल्न सक्नुहुन्छ तपाईँले वाइल पब्जीको एक्सपिरियन्स भने अलि बिलो एभरेज नै छ जस्ट स्मुथ प्लस हाई सेटिङ्समा 30 FPS सम्म मात्रै खेल्न मिल्छ तर द गुड थिङ इज यहाँ तपाईँ जाइरोस्कोप चाहिँ पाउनुहुन्छ फर दोज रिकोइल एक्सन्स साथै हाई FPS गेम सच एज मेक अरिनामा चाहिँ फ्रेम 70+ सम्म जान खोज्छ तर मिडियन FPS चाहिँ 56मै झरिहाल्छ फेरि इन सर्ट अब धेरै गेम खेल्नेहरूको लागि चाहिँ रिकमेन्ड गरिहाल्न मिल्दैन यो फोन वाइल क्याजुअली मात्र खेल्नुहुन्छ भने त ठिकै छ लाइट वेट गेम्स सच एज सबवे सर्फर्स टेम्पल रनहरू त स्मुथली नै चल्ने भइहाल्यो यो फोनमा अब डे टु डे एक्टिभिटिजमा भिभो Y27s मा मैले खासै त्यस्तो ल्याग चाहिँ भेटाइन एपहरू स्विच गर्दा सोसियल मिडिया स्क्रोलिङ र टेक्स्टहरू गर्दा चाहिँ यसमा रहेको 8GB ऱ्यामले भेरी डिसेन्ट एक्सपिरियन्स नै दिन्छ यहाँ पाउनुहुने एन्ड्रोइड 13 बेस्ड फन टच OS पनि ठिकै लाग्यो मलाई चाहिने जति कस्टमाइजेसन अप्सन्स पाउनुहुन्छ प्लस ब्लोटवेयरको मात्रा पनि थोरै नै छ विच यु क्यान अनइन्स्टल इजिली सो ओभरअलमा चाहिँ UI एक्सपिरियन्स क्लिन नै छ यो फोनको सो मुभिङ अन अब लाग्यो भिभो Y27s को क्यामेरातर्फ माई फेभरेट सेक्सन र यहाँ तपाईँले डुबल क्यामेरा सेटअप पाउनुहुन्छ 50 मेगापिक्सलको मेन र 2 मेगापिक्सलको खासै काम नलाग्ने डेप्थ सेन्सर वाइल सेल्फिजको लागि चाहिँ एउटा 8 मेगापिक्सल्सको क्यामेरा छ यहाँ अब ओभरअलमा भन्नुपर्दा मलाई यो फोनको क्यामेरा एभरेज मात्रै लाग्यो अब डे लाइटिङ कन्डिसन्समा यु गेट अलि म्युटेड खालको पिक्चर्स Just like a love life. कम अन ओके एनिवे थोरै कलर्सहरू बुस्ट गरिदिएको भए चाहिँ अझै राम्रो देखिन्थ्यो इन माई ओपिनियन HDR प्रोसेसिङमा पनि अलि विक नै देखिन्छ यसको क्यामेरा
फ्युचर अपडेट्स मार्फत सायद सुधार गर्न चाहिँ सक्छ कि भिभोले एन्ड लो लाइटमा पनि एभरेज मात्रै भन्छु, ठिकठाकको मात्रै आउटपुट छ भनौँ न। साथै तपाईँले यहाँ पोर्ट्रेट सट्स पनि खिच्न सक्नुहुन्छ, जुन चाहिँ अगेन ठिकै मात्रै पाएँ मैले। अब बजेट फोन भएकोले एज डिटेक्सन चाहिँ त्यति राम्रो देखिँदैन यहाँ, वाइल 8 मेगापिक्सलको सेल्फी क्यामेराबाट पनि ठिकै खालको मात्रै रिजल्ट्स पाउनुहुन्छ। डिटेल्स चाहिँ बढी भएको भए अझै राम्रो देखिन्थ्यो सेल्फीहरू पनि। ओके, सो दिस इज फर द क्यामेरा। अब लास्टली ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ एक दिन मजाले टिक्ने 5000 mAh ब्याट्री पाउनुहुन्छ तपाईँले यहाँ। साथै बक्सभित्रै इन्क्लुड भएको यो 44 वाटको फास्ट चार्जरले 1 घन्टा 20 मिनट जतिमै फुल चार्ज गरिदिइहाल्छ। सो 25,000 रुपियाँमा Vivo Y27s चाहिँ एउटा ठिकैको अप्सन भएर निस्किन्छ। यहाँ भएको 90 हर्जको IPS स्क्रिन, 256 GB को स्टोरेज र Snapdragon 680 को पर्फर्मेन्स चाहिँ डिसेन्ट नै छ, वाइल क्यामेरा एस्पेक्टमा चाहिँ अलिकति बढी सुधार गर्नुपर्ने देख्छु म। अनि मेरो अर्को कम्प्लेन भनेको भिभोले यो प्राइस रेन्जमा एमोलेड डिस्प्ले र स्टेरियो स्पिकर चाहिँ दिनै पर्ने हो कि, स्पेसली गिभन द कम्पिटिसन। एनिवे, अब 25,000मा Y27s ओके टाइपको फोन हो। इन्डियामा चाहिँ 15,000 आइसीमा लन्च हुँदैछ यो फोन, सो प्राइसिङ वाइज पनि ओभर प्राइस भन्न मिल्दैन। सो यति नै थियो मेरो Vivo Y27s को बारेमा। यस्तै खालको टेक कन्टेन्ट्स हेर्न रुचाउनुहुन्छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म सोनिकालाई बिदा दिनुहोस्, एन्ड द्याट्स अल फर टुडे। ह्याभ अ नाइस टाइम।